दार्चुला घटनाबारे यथार्थ जानकारी दिन संसदमा सभामुखको रुलिङ। छानबिन टोली दार्चुलाबाट फर्कियो, जयसिंहको खोजी गर्न विशेष टोली खटाइयो। नेपाली कङ्ग्रेसको हिरोको काग भयो, माओवादी बैशाखीको खोजीमा रहेको नेता खिमलाल भट्टराईको भनाई। कङ्ग्रेसको पौडेल पक्षीय जिल्ला सभापतिको भेलालाई नेताहरूले सम्बोधन गर्ने। केपी शर्मा ओली भ्रष्टाचारीका राजनेता भएको नेपाली कङ्ग्रेसका राष्ट्रिय सभा सदस्य रमेश चन्द्र रायमाझीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज संसदमा सम्बोधन गर्दै शङ्कर पोखरेल विरुद्धको विश्वासको प्रस्ताव रोक्न परेको रिट न्यायाधीश राउतको इजलासमा मेलम्ची र हेलम्बोलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न माग। रुग्ण बनेको मेलम्ची खानेपानी आयोजनाका प्रमुखको सरुवा अनुभवीलाई दिए छिटो पुनर्स्थापना सम्भव हुने विश्लेषण। 2 दिनदेखि प्रसव व्यथा लागेकी गोर्खाकी महिलाको हेलिकप्टरबाट गरियो उद्धार। नागढुङ्गाबाट 1500 एम्पुल लागु औषध बरामद, 3 जना पक्राउ। राउटे बस्तीमा 3 जनाको ज्यान गयो, बालबालिका कुपोषित। आज नेपाल सरकारले आर्थिक स्वायत्त पत्र ल्याउँदै मैलुङ खोला जलविद्युत कम्पनीको आइपिओ बाँडफाँड। तिब्बतमा चीनले बनायो अहिलेसम्मकै ठुलो विमानस्थल, दक्षिण एसियाली देशसँग कनेक्टिभिटी बढाउने उद्देश्य। र लियोनल मेस्सीको बहिर्गमनपछि सर्जियो बुस्केट बने बार्सिलोनाको नयाँ कप्तान। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। आज दिनभरिका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हो त्यो कुरा पनि लेखिदिनु होला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ। दार्चुला घटनाबारे यथार्थ जानकारी दिन सभामुखले रुलिङ गरेको प्रसङ्गबाट। सभामुख अग्निप्रसाद सापकोटाले दार्चुला घटनाबारे यथार्थ जानकारी दिन सरकारलाई रुलिङ गर्नुभएको छ। दार्चुलाको व्यास गाउँपालिकाका जयसिंह धामी तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएको घटनाको सत्य तथ्य पत्ता लगाई यथार्थ जानकारी दिन सभामुख सापकोटाले रुलिङ गर्नुभएको हो। उहाँले यो घटनामा आफ्नो पनि गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। महाकाली नदीमा तुइन तर्ने क्रममा एसएसबीले डोरी फुकाइदिएपछि खसेर युवक बेपत्ता भएको घटनाको छानबिन गर्न गएको टोली फर्किएको छ। घटनाको छानबिनका लागि गृह मन्त्रालयले खटाएको सहसचिव जनार्दन गौतम नेतृत्वको टोली सोमबार दार्चुलाबाट फिर्ता भएको हो। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी मनोहर प्रसाद भट्टले छानबिनका क्रममा गर्नुपर्ने काम सकेर गृहको टोली फर्किएको जानकारी दिनुभयो। झण्डै 8 दिनसम्म दार्चुलामै बसेको टोलीले नदीमा बेपत्ता भएका व्यास गाउँपालिका 2 का जयसिंह धामीको परिवारदेखि अन्य सरकारवाला पक्षबीच भेटघाट र छलफल गरेको थियो। साउन 15 मा भारतीय भूमिको प्रयोग गरेर सदरमुकाम खलङ्गा जाने बेलामा महाकाली नदीमा तुइन तर्ने क्रममा भारतीय एसएसबीले डोरी फुकालिदिएपछि खसेर व्यास गाउँपालिका 2 का 33 वर्षीय जयसिंह धामी बेपत्ता भएका थिए। उनको घटनाको छानबिनका लागि गृह मन्त्रालयले सहसचिव जनार्दन गौतमको नेतृत्वमा छानबिन टोली गठन गरेको थियो। यसैबीच महाकाली नदीमा बेपत्ता धामीको न्यायका लागि भन्दै कञ्चनपुर सदरमुकाम महेन्द्रनगरमा हस्ताक्षर अभियान पनि सुरु गरिएको छ। नेकपा एमालेका सांसद खिमलाल भट्टराईले सत्तारूढ नेपाली कङ्ग्रेसको हिरोको काग भएको टिप्पणी गर्नुभएको छ। साथै माओवादी केन्द्र बैशाखीको खोजीमा रहेको उहाँले टिप्पणी गर्नुभयो। मंगलबार राष्ट्रिय सभामा विशेष समय लिएर बोल्दै नेता भट्टराईले सत्तारूढ गठबन्धनमा रहेका नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको विषयमा टिप्पणी गर्नुभएको हो। कङ्ग्रेस असाध्यै दयनीय स्थितिमा छ, सरकारमा छँदा बलियो भएको हो कि भन्ने लाग्न सक्छ। विचारधाराको हिसाबले कङ्ग्रेस मृत्यु प्राय भइसकेको छ। बीपी सँगसँगै उसको नीति सकिएको छ, भट्टराईले भन्नुभयो। लिपुले कालापानी हाम्रो हो भन्न नसकेको समस्या ठानिएको उल्लेख गर्दै उहाँले भन्नुभयो, यो सरकारले त्यो विषयमा केही गर्न सक्दैन, मान्छे दिनदहाडै मारिन्छ, कङ्ग्रेस बोल्न सक्दैन, उहाँले भन्नुभयो। नेता भट्टराईले थप्नुभयो, कङ्ग्रेसको हिरोको काग भएको छ, माओवादी बैशाखीको खोजीमा छ। माओवादीका साथीहरूले समीक्षा गरे हुन्छ, कहिले एमालेको पछि लागेर कहिले कङ्ग्रेसको पछि लागेर आफ्नो अस्तित्वको रक्षा गर्नु परेको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली राजनेता ठहरिएको उहाँले दाबी गर्नुभएको छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय जिल्ला सभापति भेला मंगलबार पनि जारी रहेको छ। सोमबारदेखि सुरु भएको जिल्ला सभापति भेलालाई मंगलबार वरिष्ठ नेता पौडेल सहितका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। ठमेल स्थित एक होटलमा जारी जिल्ला सभापति भेलामा कांग्रेसको आसन्न महाधिवेशन र क्रियाशील सदस्यताबारे छलफल भइरहेको नुवाकोट कांग्रेस जिल्ला सभापति जगदीश नरसिंह केसीले जानकारी दिनुभयो। उहाँका अनुसार मंगलबार भेला सकिने र शीर्ष नेताहरूलाई भेलाको लिखित सुझाव बुझाइने बताइएको छ। भदौ 16 गतेदेखि 19 गतेसम्म तोकिएको कांग्रेस महाधिवेशन कार्यतालिका प्रभावित भएपछि पौडेल पक्ष आन्तरिक छलफलमा जुटेको हो। सोमबार पौडेल पक्ष केन्द्रीय समितिको बैठक बसेको थियो। बैठकले प्रक्रिया छुट्याएर भए पनि निर्धारित मितिमै महाधिवेशन हुनुपर्ने निष्कर्ष निकालेको थियो। जिल्ला सभापति भेलामा भने पार्टी वैधानिकता जोगाउन विशेष महाधिवेशनमा जोड दिइएको छ, तर पौडेल पक्ष केन्द्रीय समितिले विशेष महाधिवेशन नभई नियमित महाधिवेशन गर्नुपर्ने निष्कर्ष निकालेको हो। जिल्ला सभापति भेलामा 47 जिल्लाका सभापतिहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। नेपाली कांग्रेसका सांसद रमेशजङ रायमाझीले एमाले अध्यक्ष केपी शर्मा ओली भ्रष्टाचारीका राजनेता भएको आरोप लगाउनु भएको छ। मंगलबार राष्ट्रिय सभामा एमाले सांसद खेमलाल भट्टराईले ओलीलाई राजनेताको संज्ञा दिँदै कांग्रेस र माओवादी केन्द्रबारे टिप्पणी गर्नुभएको थियो। भट्टराईले कांग्रेस कुइराको काग भएको विचारका दृष्टिले मृतप्राय रहेको र माओवादी केन्द्र वैशाखीको खोजीमा रहेको भनी टिप्पणी गर्नुभएको थियो। भट्टराईको भनाइको खण्डन गर्दै कांग्रेस सांसद रायमाझीले केपी ओली भ्रष्टाचारीका राजनेता, भ्रष्टाचारका महानायक भएको भनिएको खण्डमा स्वीकार्न सकिने बताउनुभयो। ओली नेतृत्वको सरकार भ्रष्टाचार गर्नमा लागेको र असंवैधानिक शासन चलाउन उद्धत भएपछि बाध्य भएर कांग्रेस सरकारको नेतृत्व गर्न जानु परेको उहाँले बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज संसदमा सम्बोधन गर्दै हुनुहुन्छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि अध्यक्ष ओली संसदमा बोल्नु भएको थिएन। साउन 3 गते प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदा एमालेबाट प्रदीप गेवालीले बोल्नु भएको थियो, तर ओलीले आज सम्बोधन गर्ने कार्यसूची बनेको छ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजेबाट बसिरहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव रोक्न सर्वोच्चमा परेको रिट निवेदन न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासमा परेको छ। लुम्बिनी प्रदेशका पूर्व मन्त्री समेत रहनुभएका प्रदेशसभा सदस्य लीला गिरीले सोमबार रिट दायर गर्नुभएको हो। रिटमा मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध प्रदेशसभामा अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने दावी गरिएको छ। संविधानको धारा 168 को उपधारा 1 बमोजिम बहुमत प्राप्त दलको नेताका रूपमा पोखरेल नियुक्त भएकाले 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाइने तर्क रिट निवेदकको रहेको छ। नेकपा एमालेका सांसद शेरबहादुर तामाङले सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न माग गर्नु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले बाढी र पहिरोबाट अत्याधिक प्रभावित सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्र सङ्कटग्रस्त घोषणा गर्न माग गर्नु भएको हो। सो क्षेत्रमा राहतको नाममा 1 गेडा चामल र छतको नाममा एउटा टेन्ट पनि नपुगेको सांसद तामाङले बताउनुभयो। उहाँले भन्नुभयो, उद्धार, राहत र पुनर्स्थापनाको प्याकेज छिटोभन्दा छिटो सुरु गर्नुपर्छ उहाँको भनाइरहेको छ। कार्यभार सम्हालेको 3 महिना नपुग्दै मेलम्ची खानेपानी आयोजना प्रमुखको सरुवा भएको छ। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठको गण्डकी प्रदेशको ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयमा सरुवा भएको हो। गत जेठ 3 गते समितिमा कार्यकारी प्रमुखका रूपमा आउनुभएका श्रेष्ठको 2.5 महिनामै सरुवा भएको छ। मन्त्रालय स्रोतका अनुसार असार 1 गते आएको बाढीपछि समस्याग्रस्त भएको आयोजनालाई पुनर्स्थापनाको कार्ययोजना तयार गर्दै गर्दा श्रेष्ठको सरुवा भएको छ। स्रोतका अनुसार सरकारले सरुवाको प्रस्ताव गरेपछि श्रेष्ठले आफ्नो असहमति नहुने बताउनु भएको छ। मन्त्रालयले आयोजनामा नयाँ प्रमुख पठाउन छलफल थालेको छ। अहिलेसम्म खानेपानी मन्त्रीको जिम्मा प्रधानमन्त्री स्वयंले लिएकाले सचिव प्रमिला देवी वज्राचार्यले प्रधानमन्त्रीसँग नै मंगलबार छलफल गर्दै हुनुहुन्छ। मन्त्रालयका एक अधिकारी अब आयोजनाबारे राम्रो जानकारी राख्ने सहसचिवलाई कार्यकारी प्रमुखका रूपमा खटाउनु पर्ने बताउँछन्। यसअघिका कार्यकारी निर्देशक श्रेष्ठ भने आयोजनाका लागि नयाँ हुनुहुन्थ्यो। सकिन लागेको आयोजना भएकाले वरिष्ठ सहसचिवहरूले रुचि नगरेपछि श्रेष्ठलाई मेलम्चीमा पठाइएको जनाइएको छ।
उत्तरी गोर्खाको चुमनुब्री गाउँपालिका 3 स्थित शेरदिवास फिल्मकी एक गर्भवतीको हेलिकप्टरबाट मंगलबार उद्धार गरिएको छ। 2 दिनदेखि प्रसव व्यथा लागेकी 25 वर्षीय छिरिङ डोल्मा गुरुङको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। नेपाली सेनाको हेलिकप्टरबाट गुरुङको उद्धार गरी सुत्केरी गराउन काठमाडौँ पठाइएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीमसेन श्रेष्ठले जानकारी दिनुभयो। घरमै प्रसव व्यथा लागेको 2 दिनसम्म पनि बच्चा जन्माउन नसकेपछि गाउँपालिका तथा जिल्ला प्रशासन कार्यालयको विशेष पहलमा गर्भवतीको उद्धार गरिएको उहाँले भन्नुभयो। मंगलबार बिहानै सेनाको हेलिकप्टर झिकाएर काठमाडौँ पठाइएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत विकट क्षेत्रका गर्भवतीको आपतकालीन उद्धार हुँदै आएको छ। गाउँपालिकाको अनुरोधमा जिल्ला प्रशासन कार्यालयले महिला तथा बालबालिका कार्यालयमा उद्धारका लागि सिफारिस गरेपछि गुरुङको हेलिकप्टर मार्फत उद्धार गरिएको प्रमुख प्रशासकीय अधिकृत श्रेष्ठले जानकारी दिनुभयो। सडक सञ्जालको पहुँच नपुगेको उत्तरी गोर्खामा गर्भवतीलाई सुत्केरी गराउन स्वास्थ्य संस्थासम्म पुर्याउन कठिन हुँदा घरमै सुत्केरी गराउनु पर्ने बाध्यता रहँदै आएको बताइएको छ। प्रहरीले नागढुङ्गाबाट 1500 एम्पुल औषधि जन्य लागू औषध सहित 3 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रभाग नागढुङ्गाले चेक पोइन्ट राखी काठमाडौँ भित्रले सवारी साधनलाई चेक जाँच गर्ने क्रममा वीरगञ्जबाट काठमाडौँ तर्फ आउँदै गरेको ना 6ख 4132 नम्बरको यात्रुवाहक बसबाट उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट प्रहरीले डाइजिपाम 500 एम्पुल, न्युफ्रिन 500 थान र फेनारागन 500 एम्पुल गरी 1500 एम्पुल लागू औषध बरामद गरेको छ। पक्राउ पर्नेमा पर्सा पकाहा मैनपुर गाउँपालिका 3 का 19 वर्षीय नीतिश पटेल रहेका छन्। पटेललाई सोधपुछका क्रममा बारा कलैया उपमहानगरपालिका 2 घर भई हाल कीर्तिपुर बस्ने 19 वर्षीय रविन्द्र प्रसाद कुर्मी र पर्सा सखुवा पर्सौनी गाउँपालिका 3 घर भई कीर्तिपुर बस्दै आएका 20 वर्षीय फैयाज अन्सारीलाई पनि प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूमाथि लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम थप अनुसन्धान भइरहेको महानगरीय प्रभाग नागढुङ्गाले जनाएको छ। कर्णालीका जंगलमा फिरन्ते जीवन बिताउने राउटे बस्तीका 3 जनाको मृत्यु भएको छ। यसै महिनामा उनीहरूको मृत्यु भएको हो। एक हप्ताको फरकमा 28 वर्षीय मानसिंह र 31 वर्षीय दलबहादुर साईको मृत्यु भएको सल्यान जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक गोविन्द थापाले जानकारी दिनुभयो। सुर्खेतको गुरभाकोट स्थित कालीमाटी गाउँपालिकाबाट सल्यानको काल्चे खोलामा उनीहरू सरेका थिए। दुवैको मृत्यु भएपछि परम्परा अनुसार दाह संस्कार पनि गरिएको थियो। परम्परा अनुसार मान्छे मर्दा ठाउँ सर्ने राउटे गाउँपालिकाको काल्चे खोला नजिक सारेका हुन्। यसअघि गुरभाकोट गाउँपालिकाको आँपसोतीमा रहँदा एक बालिकाको मृत्यु भएको थियो। 3 जनाको मृत्युपछि अहिले उनीहरूको संख्या 140 रहेको प्रहरी नायब उपरीक्षक थापाले बताउनुभयो। मृत्युको खबर पाएपछि सुर्खेत स्थित जनस्वास्थ्य सेवा कार्यालयका प्रमुख चेतनिधि वाग्ले सहितको टोलीले सोमबार बस्तीमै पुगेर 50 जना भन्दा बढीको स्वास्थ्य जाँच गरेको थियो। तर अन्य कतिपय भने जचाउन आएका थिएनन्। बस्तीमा पुग्दै धेरै बालबालिका कुपोषित भएको पाइयो। त्यो समुदायमा घाउचोट लागेका बिरामी धेरै रहेछन्। उहाँले भन्नुभयो, बालबालिकालाई जुकाको औषधि खुवायौं, मदिरा, छाला र उच्च रक्तचाप सम्बन्धी रोगी बढिरहेको बताइएको छ। जनस्वास्थ्य प्रमुख वाग्लेका अनुसार राउटेलाई सहयोग गर्दै आएको गैर सरकारी संस्था सोसेकको सहयोगमा केही औषधि उपलब्ध गराइएको र थप औषधि पछि पठाइने बताइएको छ। अर्थतन्त्रको पछिल्लो अवस्थाको यथार्थ चित्र देखिने गरी सरकारले श्वेतपत्र ल्याउने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले मंगलबार व्यवस्थापिका संसदमा देशको आर्थिक अवस्थाको बारेमा जानकारी गराउन लागेको संसद सचिवालय स्रोतले जनाएको छ। उहाँले मन्त्री नियुक्त भए लगत्तैको पत्रकार सम्मेलनमा श्वेतपत्र ल्याउने घोषणा गर्नुभएको थियो। देशको वर्तमान आर्थिक तथा वित्तीय अवस्था कस्तो हालतमा छ भन्ने जानकारी दिन पनि यो श्वेतपत्र जारी गर्ने गरिन्छ। यसका लागि अर्थ मन्त्रालयले करिब 3 सातादेखि तयारी गरिरहेको थियो। देशका आर्थिक सूचाङ्कहरूलाई जस्ताको त्यस्तै देखाउने गरी वर्तमान आर्थिक अवस्थाको यथार्थ पत्र जारी गर्न लागेको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। मैलुङ खोला जलविद्युत कम्पनीको साधारण शेयर आइपिओ बाँडफाँड भएको छ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलले मंगलबार बाँडफाँड गरेको हो। यस कम्पनीको आइपिओमा 20,67,967 जनाले आवेदन दिएका थिए, जसमध्ये 2,843 जनाको आवेदन रद्द भएको थियो। स्वीकृत आवेदन मध्ये 68,474 जनालाई 10 किताका दरले शेयर बाँडफाँड गरिएको छ, जसमध्ये 6 जनाले थप 1 किता अर्थात् कुल 11 किता शेयर हात पारेका छन्। कम्पनीले कुल 7,36,286 किता आइपिओ जारी गरेको हो। साउन 14 गते उक्त बिक्री खुल्ला भएको आइपिओ सर्वसाधारणका लागि 6,84,746 किता छुट्याइएको थियो। प्रति किता 100 रुपैयाँ अंकित कुल 7,36,28,600 रुपैयाँको
रुपैयाँ बराबरको 7,36,286 किता आइपिओ निष्कासनका लागि असार 23 गते धितोपत्र बोर्डबाट अनुमति समेत पाएको थियो। दक्षिण एसियाली मुलुकहरूसँग कनेक्टिभिटी बढाउने उद्देश्यले चीनले ल्हासामा गरेको गोगङ्गर विमानस्थलमा अहिलेसम्मकै सबैभन्दा ठुलो टर्मिनल शनिबारबाट सञ्चालनमा आएको छ। सो एयरपोर्टमा निर्माण गरिएको टर्मिनल 3 लाई तिब्बतकै सबैभन्दा ठुलो टर्मिनलको रूपमा लिइएको छ। चीन सरकारको सञ्चार माध्यम ग्लोबल टाइम्सका अनुसार तिब्बत र दक्षिण एसियाली मुलुकहरूको बीचमा कनेक्टिभिटी स्थापनाका लागि सो टर्मिनलले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यात्रु र कार्गोको दुवै वृद्धि गर्न यसले भूमिका खेल्ने र दक्षिण एसियाकै हब हुने ग्लोबल टाइम्सले उल्लेख गरेको छ। नयाँ टर्मिनलसँगै विमानस्थल 90 लाख र 80,000 मेट्रिक टन कार्गो व्यवस्थापन गर्न सक्षम हुनेछ। सो विमानस्थलको निर्माण कार्य 3 वर्ष अघि भएको थियो। पहिलो पटक दक्षिण एसियाली मुलुकसँगको सहकार्य गर्ने उद्देश्यका साथ चीनले तिब्बतमा विभिन्न भौतिक पूर्वाधारहरू निर्माण गर्न थालिसकेको छ। लियोनल मेस्सी जतिको क्षमता भएको खेलाडीलाई कुनै पनि क्लबले अस्वीकार गर्दैन, तर आर्थिक सङ्कटका कारण बार्सिलोनाबाट मेस्सीको बहिर्गमनपछि उनको घट्दो गुणस्तरको कुनै शङ्का गर्नुको सट्टा क्याटलान क्लबलाई फेरि क्लब सेट गर्ने मौका दिएको छ र फेरि एकपटक चर्चित ला मासिया एकाडेमीमा केन्द्रित हुन अवसर दिनेछ। रोनाल्ड कोएमनले गत वर्ष बार्सिलोनाको आर्थिक समितिलाई पहिचान गर्दै विभिन्न युवा खेलाडीहरूमा विश्वास देखाएका थिए। उनले पेड्री, रोनाल्डो र उजो, ओस्कार मिंगुएजा, इलाइक्स मोरिवा जस्ता खेलाडीमा विश्वास देखाएका छन्। मेस्सीको अनुपस्थितिमा युवा खेलाडीहरूलाई ल्याउने प्रक्रिया निसन्देह छिटो हुनेछ। मेस्सी जस्तो खेलाडी हुनुको अर्थ बार्सिलोनाले प्रतिस्पर्धात्मक खेल्ने र च्याम्पियन्स लिग जित्ने आकांक्षा राख्नु हो। अब 34 वर्षीय मेस्सीले क्याम्प नौबाट आफ्नो विदा घोषणा गरिसके। अब बार्सिलोनाले अधिक यथार्थवादी लक्ष्यहरू राख्न सक्छ। बार्सिलोनाको आर्थिक यस्तो गडबडी छ कि यो स्पष्ट छैन। यदि नयाँ अनुबन्ध गरिएका मोफ्सिस डिपाई, एरिक गार्सिया, सर्जियो एगुएरो र इमर्सन रोयल्स यसै साता सुरु हुने ला लिगामा रियल सोसिडाड विरुद्धको खेलमा दर्ता गर्न सक्षम हुनेछन्। मेस्सीपछि ट्रान्सफर विन्डोमा अझ केही खेलाडीले बार्सिलोना छाड्न सक्नेछन्। 70% तलब दिँदा पनि बार्सिलोनाको अझै 95% राजस्व खेलाडीको तलबमै खर्च हुनेछ। तर यो प्रिसिजनले देखाएको छ कि क्लबका धेरै युवा खेलाडीहरू अगाडि बढ्नका लागि तयार रहेको बताइएको छ। र सर्जियो बुस्केट बार्सिलोनाको नयाँ कप्तान बनेका छन्। लियोनल मेस्सीको बहिर्गमनपछि स्पेनिस क्लब बार्सिलोनाले बुस्केटलाई नयाँ कप्तान नियुक्त गरेको हो। 2021-22 को सिजनका लागि अब बुस्केटले मेस्सीको स्थान लिनेछन्। मेस्सीले 21 वर्षपछि बार्सिलोना छोडेका छन्। ला लिगाको आर्थिक नियमका कारण बार्सिलोनाले मेस्सीलाई क्लबमै राख्न असफल भएको जनाइएको छ। आन्द्रे इनेस्टाले क्लब छाडेपछि मेस्सीले सन् 2018-19 को सिजनदेखि बार्सिलोनाको कप्तानी सम्हालेका थिए। मेस्सीको कप्तानीमा बार्सिलोनाले 1 ला लिगा र 1 कोपा डेल रे जितेको छ। 33 वर्षीय बुस्केट पहिलो पटक बार्सिलोनाको कप्तान बनेका छन्। मेस्सी कप्तान हुँदा उनी उपकप्तान थिए। मेस्सीभन्दा अघि कार्लोस पुयोल, जाभी, इनेस्टाले बार्सिलोनाको कप्तानी गरेका थिए। बुस्केट सन् 2005 मा टिन एज खेलाडीको रूपमा बार्सिलोनामा आबद्ध भएका थिए। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।